हेलो एन्ड वेलकम। नमस्ते सबै साथीहरूलाई। आजको एपिसोडमा हामी अघिल्लो एपिसोडलाई नै कन्टिन्यू गर्न गइरहेका छौँ। सुरु गरौँ हिजो हामीले सिकेका भेरिएबल एन्ड डाटा टाइप्सको रिभ्यूबाट। साथीहरू, म हो जगदीश। सुरु गरौँ नेपाली भाषामा पाइथन प्रोग्रामिङ अन्तर्गत भेरिएबल एन्ड डाटा टाइप्स टपिक्सबाट। साथीहरू, हिजोको एपिसोडमा हामीले भेरिएबल डिक्लेरेसनको रुलको बारेमा डिस्कस गरेका थियौँ भने साथमा हामीले नम्बर डाटा टाइप अनि स्ट्रिङ डाटा टाइपको बारेमा पनि जानकारी पाइसकेका छौँ। यदि यहाँहरूले हिजोको एपिसोड हेर्नुभएको छैन भने कृपया माथिको आई आइकनमा क्लिक गरी हेर्न सक्नुहुनेछ। भेरिएबलमा डाटा टाइप थाहा पाउन पाइथनमा हामीले टाइप फंक्सनको प्रयोग गर्न सकिन्छ। उदाहरणको लागि a = 5.32 र यसलाई मैले a को भ्यालुलाई फ्लोटिङ नम्बरको रूपमा प्रयोग गरेको छु र यसको टाइप हेर्नको लागि हामीले प्रिन्ट फंक्सनको प्रयोग गरी हेरौँ। प्रिन्ट टाइप a। यसलाई सेभ गरौँ। पाइथन डाटा टाइप डट py र हामीले यहाँ फ्लोट भन्ने डाटा टाइप देख्न सकिन्छ। साथीहरू, आजको एपिसोडमा हामी पाइथन प्रोग्रामिङमा रहेका अन्य डाटा टाइपहरूको बारेमा डिस्कस गरौँ। सुरुमा छ लिस्ट। लिस्ट डाटा टाइप भन्नाले सिक्वेन्शियल डाटा कलेक्सन वा कलेक्सन अफ भ्यालु हो, जसमा एउटै भेरिएबलमा हामीले मल्टिपल भ्यालुहरू स्टोर गरिरहेका हुन्छौँ। पाइथन प्रोग्रामिङमा लिस्ट भ्यालुजहरूलाई स्क्वायर ब्र्याकेट भित्र लेख्ने गरिन्छ भने हरेक भ्यालुहरूलाई कमाको प्रयोग गरी छुटाउने गरिन्छ। एक्जाम्पलको लागि म एउटा भेरिएबल तयार गर्न गइरहेको छु। माई लिस्ट भन्ने भेरिएबल छ र यसमा हामीले स्क्वायर ब्र्याकेटको भित्र हामी भ्यालुहरू इनपुटको रूपमा दिन गइरहेका छौँ। यो एउटा हाम्रो लिस्ट डेटा टाइपको एक्जाम्पल भयो। एउटा भेरिएबल माई लिस्ट भन्ने भेरिएबलमा मैले लिस्टको डाटाहरू टाइप गरेको छु। यसरी हामीले माई लिस्ट भेरिएबलभित्र मल्टिपल भ्यालुहरूलाई स्टोर गरी प्रोग्रामिङमा प्रयोग गर्न सकिन्छ। यसलाई प्रिन्ट फंक्सनको प्रयोग गरेर हामी एकपटक चेक गरौँ। प्रिन्ट माई लिस्ट सेभ गरेर प्रोग्राममा एकपटक रन गरौँ। यहाँ हामीले लिस्टमा भएका भ्यालुहरू देखिन सकिन्छ। यसरी लिस्टमा आउने भ्यालुहरू इन्डेक्सिङ भएर बसेको हुनाले इन्डेक्सको आधारमा पनि लिस्टमा भएका भ्यालुहरूलाई हेर्न सकिन्छ। उदाहरणको लागि यस लिस्टमा भएको सेकेन्ड एरेको भ्यालुलाई म एक्सेस गर्ने कोसिस गर्छु यहाँबाट र हाम्रो प्रोग्रामलाई फेरि रन गरौँ र सेकेन्ड इन्डेक्समा हाम्रो 5 आइरहेको छ। हामीले यहाँ देख्न सक्छौँ। साथीहरू, यदि तपाईहरुले अन्य कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नु भएको छ भने लिस्टलाई एरेको रूपमा लिन सक्छौं र जसमा इन्डेक्स भ्यालु एरेमा जस्तै 0 बाट सुरु हुने भएकोले 0 1 2 सेकेन्ड इन्डेक्सको भ्यालु 5 आएको छ। यसैगरी हामीले लिस्टमा रहेका भ्यालुहरूलाई रेन्जको आधारमा पनि एक्सेस गर्न सक्दछौं। यहाँ रेन्ज अपरेटरको रूपमा हामीले कोलनलाई प्रयोग गर्दछौं। अब हामी लिस्टमा रहेका फर्स्ट इन्डेक्स देखि थर्ड इन्डेक्स भित्रका भ्यालुहरूलाई प्रिन्ट गरेर हेरौं। माई लिस्ट (1:3) यसरी हामीले 1:3 गर्दा फर्स्ट इन्डेक्स देखि थर्ड इन्डेक्स को बीचमा रहेका फर्स्ट इन्डेक्सबाट सुरु हुन्छ र सेकेन्ड इन्डेक्ससम्मको भ्यालुहरूलाई चाहिँ हामीले यहाँ 3 र 5 लाई देख्न सक्छौं। त्यसैगरी लिस्टमा रहेका
भ्यालुहरु मध्ये कुनै एक इन्डेक्सदेखि लास्ट इन्डेक्ससम्मको भ्यालुहरुलाई एक्सेस गर्नु परेको अवस्थामा स्टार्टिङ इन्डेक्स र कोलोनको प्रयोग गरी प्रिन्ट गर्न सकिन्छ। एक्जाम्पलको लागि हामी फर्स्ट इन्डेक्सबाट बाँकी सबै भ्यालुहरुलाई चाहिँ प्रिन्ट गरेर हेरौं। यहाँ हाम्रो 3 5 र हेलो फर्स्ट इन्डेक्स, सेकेन्ड इन्डेक्स र थर्ड इन्डेक्सको भ्यालुहरु प्रिन्ट भइरहेको देख्न सकिन्छ। साथीहरु, लिस्टमा रहेका भ्यालुहरुमा नयाँ भ्यालुहरु थप गर्नको लागि हामीले पाइथन प्रोग्राममा एपेन्ड फंक्सनको प्रयोग गर्दछौं। यसरी एपेन्ड फंक्सनको प्रयोगबाट थप हुने भ्यालु लिस्टको लास्ट इन्डेक्सको रूपमा अथवा लास्टमा गएर थप हुने गर्दछ। एक्जाम्पलको लागि हामी माइलिस्ट भन्ने भेरिएबलमा एउटा अर्को भ्यालु थपौं एपेन्ड गरेर, जसमा मैले भ्यालु दिदैछु काठमाडौँ र यो भेरिएबललाई हामी प्रिन्ट गरेर हेरौं। यहाँ हामी लास्ट इलिमेन्टमा थप भएको भ्यालु काठमाडौँलाई देख्न सक्छौं। लिस्टमा रहेका भ्यालुहरुको संख्या निकाल्नको लागि हामीले लेन फंक्सनको प्रयोग गर्न सक्छौं। उदाहरणको लागि हामीसँग यो लिस्टमा भएका भ्यालुहरुको लेन्थलाई काउन्ट गर्ने फंक्सन युज गरौँ। len र लिस्ट भेरिएबल। यहाँ हामी देख्न सक्छौं 5 रिटर्न आएको छ। चारवटा पहिल्यै छ भने काठमाडौँ एपेन्ड भएको सहित 5 वटा भ्यालुहरु चाहिँ हामी यहाँ प्रिन्ट भएको देख्न सक्छौं। यसैगरी लिस्टमा भएका भ्यालुहरुलाई इन्डेक्स भ्यालुको आधारमा पनि थप गर्न सकिन्छ। उदाहरणको लागि लिस्टमा रहेको फर्स्ट इन्डेक्समा एउटा नयाँ भ्यालु थप गरौँ। माइलिस्ट 0 इन्डेक्स इक्वल्स टु नेपाल र हामी माइलिस्ट भेरिएबललाई प्रिन्ट गरेर हेरौं। यहाँ हामी देख्न सक्छौं 0 इन्डेक्समा फेरि नेपालको भ्यालु एड भएको छ। यसरी इन्डेक्स पोजिसनको आधारमा पनि हामीले लिस्टको भ्यालुहरुलाई थप गर्न तथा हटाउन पनि सकिन्छ। साथीहरु, अहिलेसम्म हामीले लिस्टमा भएको भ्यालुहरुलाई थप गर्न सके जस्तै हामी लिस्टमा रहेका भ्यालुहरुलाई हटाउने एक्जाम्पल हेरौं। लिस्ट भ्यालुहरुलाई हटाउनको लागि हामीले पाइथनमा रहेको पप फंक्सनको प्रयोग गरिन्छ, जसले लिस्टमा रहेको बाइ डिफल्ट लास्ट एलिमेन्टलाई हटाउने कार्य गर्दछ। माइलिस्ट डट पप र फाइनली हामी माइलिस्टलाई प्रिन्ट गरेर हेरौं। यहाँ हामी देख्न सक्छौं हेलो भन्ने लास्ट भ्यालुलाई पप फंक्सनको युज गरेर हामीले हटाएका छौं। त्यसैगरी हामीलाई इन्डेक्स भ्यालुको आधारमा कुनै एक भ्यालुलाई लिस्टबाट हटाउनु परेको अवस्थामा पप फंक्सनको प्यारामिटरमा इन्डेक्स भ्यालु दिई हटाउन सकिन्छ। फर एक्जाम्पल, मैले पप फंक्सनमा सेकेन्ड इन्डेक्सको भ्यालु 0 1 2 5 हट्छ हाम्रो यहाँ सेकेन्ड इन्डेक्सको भ्यालु दिए भनेदेखि अब यो प्रोग्राम हामीले रन गर्दाखेरिमा 5 को भ्यालु यहाँबाट अटिसकेको छ। साथीहरु, यसरी पाइथन प्रोग्रामिङमा लिस्टको प्रयोग गरिनुको साथै आवश्यकता अनुसार लिस्ट इलिमेन्टहरुलाई हामीले थपघट गर्न सकिन्छ। हामीसँग अर्को डाटा टाइप रहेको छ टुपल्स। लिस्ट जस्तै पाइथनमा अर्को डाटा टाइप छ जसलाई हामी टुपल्स भन्छौं। लिस्टमा जस्तै टुपल्समा पनि मल्टिपल भ्यालुहरुलाई स्टोर गरेर राख्न सकिन्छ भने टुपल्समा भएका भ्यालुहरु एकपटक डिक्लेयर भइसकेपछि चेन्ज गर्न सकिदैन, अर्थात टुपल्स भ्यालुहरु इम्युटेबल हुन्छ।
टुपल्स भ्यालुहरूलाई स्मल ब्राकेट भित्र कमाले छुटाएर असाइन गरिन्छ। फर एक्जाम्पल यहाँ मैले 2 भन्ने भेरिएबलमा के भ्यालुहरु असाइन गरेको छु, यसैलाई हामी प्रिन्ट गरेर हेरौं। हामी देख्न सक्छौं हाम्रो टुपल्समा भएको भ्यालुहरु यहाँ हामी प्रिन्ट कमान्डबाट प्रिन्ट गरिरहेका छौं। त्यसैगरी टुपल्समा पनि हामीले लिस्टमा जस्तै टुपल्सको भ्यालुहरुलाई इन्डेक्स अनि रेन्जको आधारमा एक्सेस गर्न सकिन्छ। यहाँ हामी टुपल्सको भ्यालुहरुलाई एक्सेस गरौँ। टुपल्समा रहेको 0 इन्डेक्स भ्यालुलाई हामी प्रिन्ट गरेर हेरौँ। 0 इन्डेक्समा हामीसँग 3 छ, यहाँ 3 प्रिन्ट भइरहेको छ। त्यसैगरी रेन्जको आधारमा पनि हामी दिन सक्छौं। सरी 0:3 यहाँ हामी देख्न सक्छौं 0 देखि 3 सम्मको भ्यालुहरु, 2 सम्मको भ्यालुहरु, 3 भन्दा पछाडीको भ्यालुहरु सम्म चाहिँ हामीले प्रिन्ट गर्न सकेका छौं। त्यसैगरी 0 टु लास्ट सम्मको भ्यालुहरु अथवा यो ठाउँमा हामी हेरौं 4 देखि पछि सम्मको भ्यालुहरुलाई हामी 6, 5 र 3 रहेको छ, जसलाई हामी प्रिन्ट गरेर देख्न सक्छौं। माथिको कोडबाट हामीले देख्न सक्छौं कि टुपल्स भ्यालुहरु इन्डेक्स तथा रेन्जको आधारमा एक्सेसिबल हुन्छ। लिस्टमा जस्तै टुपल्सको भ्यालुहरुको लेन फंक्सनको प्रयोग गरी हेर्न सकिन्छ। एकपटक चेक गरौँ। लेन टुप अहिले हामीसँग 1 2 3 4 5 6 7 सातवटा भ्यालुहरु छ। लेन्थ हेरौँ 7 आइरहेको छ। यसरी हामीले टुपल्समा भएको भ्यालुहरुलाई पनि लेन्थको आधारमा काउन्ट गर्न सकिन्छ। त्यसैगरी हामीले टुपल्समा भएको भ्यालुहरुलाई इन्डेक्सको आधारमा पोजिसन देख्न सकिन्छ, जसले टुपल्समा भएको भ्यालुको इन्डेक्स पत्ता लगाउने काम गर्छ। प्रिन्ट गरेर हेरौँ हामी टुप डट इन्डेक्स। यहाँ हामी 12 को इन्डेक्स हेर्न गइरहेका छौं। र 12 को इन्डेक्स छ 2 0 1 2। यसरी इन्डेक्सको पोजिसन अथवा डाटाको इन्डेक्स पोजिसनमा कुन स्थानमा छ त्यो भ्यालु भनेर हामीले टुपल्समा पत्ता लगाउन सकिन्छ। साथीहरु, पाइथन डाटा टाइपहरु मध्ये अर्को डाटा टाइप छ डिक्सनरी डाटा टाइप। डिक्सनरी भन्नाले पाइथनमा की तथा भ्यालुहरुको पेयरमा आउने मल्टिपल भ्यालुहरु भएको डाटा टाइप हो। डिक्सनरीज डाटा टाइपमा भ्यालुहरुलाई कर्ली ब्रेस ब्र्याकेट भित्र र की र भ्यालुको पेयरमा लेख्ने गरिन्छ। साथै यसमा मल्टिपल डाटाहरुलाई कमाले छुटाउने काम गरिन्छ। उदाहरणको लागि my dictionary is equal to std name, यहाँ मैले राम भनेर दिएको छु। त्यसैगरी एड्रेस काठमाडौँ र एज छ हाम्रो 14। यदि हामीले यो डिक्सनरी भ्यालुलाई प्रिन्ट गरेर हेरौँ भनेदेखि यहाँ हामी डिक्सनरी भ्यालुहरुको कीर एन्ड भ्यालुको पेयरहरु देख्न सक्छौं र जुन डिक्सनरी डाटा टाइप छ जसको प्रिन्ट चाहिँ हामीले जेसन भ्यालुसँग कम्पेयर गर्न सकिन्छ।
कीको आधारमा चाहिँ हामीले भ्यालुहरुलाई असाइन गरिरहेका हुन्छौं भनेदेखि यिनै कीहरुको आधारमा हामीले डाटाहरुलाई एक्सेस पनि गर्न सक्छौं। एक्जाम्पलको लागि माई डिक्सनरीमा भएको एड्रेस कीलाई युज गरौँ र प्रोग्रामलाई रन गरौँ। यहाँ हामी देख्न सक्छौं एड्रेस कीमा भएको भ्यालु काठमाडौँ हामीले देख्न सकिरहेका छौं। त्यसैगरी डिक्सनरीमा रहेका कीहरुलाई हामीले कीज फंक्सनको प्रयोग गरी एक्सेस गर्न सकिन्छ भने भ्यालु फंक्सनको प्रयोग गरी भ्यालुहरु एक्सेस गर्न सकिन्छ। एक्जाम्पलको लागि हेरौं कीज हो यो। यहाँ हामी देख्न सक्छौं डिक्सनरी कीजहरुमा चाहिँ एसटीडी नेम, एड्रेस र एज भनेको कोलन भन्दा अगाडिको भ्यालुहरु जति सबै हाम्रो कीहरु हो भने पछाडीको भ्यालुहरु सबै भ्यालु हो। त्यसैगरी हामीले भ्यालुहरुलाई प्रिन्ट माई डिक्सनरी डट भ्यालुज यसरी भ्यालुहरुलाई हामीले प्रिन्ट गरेर हेर्न सक्छौं। यहाँ हामीले फर्स्ट लाइनमा देख्न सक्छौं डिक्सनरी कीजमा स्टुडेन्ट नेम, एड्रेस, एज छ भने डिक्सनरी भ्यालुजमा राम, काठमाडौँ र 14 आइरहेको छ। यसरी हामीले पाइथनमा कीज र भ्यालुहरुलाई एक्सेस गर्न सकिन्छ। हामीले पाइथन प्रोग्रामिङमा जेनरली युज गर्ने डाटा टाइपहरु मध्ये लास्ट एउटा डाटा टाइप बाँकी छ हामीसँग, त्यो हो बुलियन डाटा टाइप। र बुलियन डाटा टाइप भन्नाले ट्रु फल्स भ्यालुलाई बुझाउँछ, जसको प्रयोगबाट कुनै एक स्टेटमेन्ट ट्रु वा फल्स भएको देखाउन सकिन्छ। लजिकल स्टेटमेन्टहरुमा बुलियन भ्यालुहरुले धेरै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ र पछिल्ला एपिसोडहरुमा हामी यसको बारेमा थप जानकारी लिने नै छौं। आजको एपिसोडलाई यही यहाँ अन्त्य गर्न चाहन्छु। भोलिको एपिसोडमा पुनः भेटौँला भन्दै सबैलाई बाइ बाइ एन्ड टेक केयर।